पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 3 जनाको ज्यान गएको छ। थप 3 जना ज्यान गएसँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,998 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 4,954 जनाको नमुना परीक्षण गर्दा 444 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 307 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4,179 रहेको छ। यसैबीच थप 5,597 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या घट्न थालेको छ। देशभर नयाँ संक्रमित थपिनेको संख्या 4 देखि 600 को दरमा झरेको र निको हुने दर बढ्न थालेपछि सक्रिय संक्रमितको संख्या घट्न थालेको हो। हाल देशभर सक्रिय संक्रमितको संख्या 4,298 रहेको छ। भदौ 3 मा देशभर 5,024 सक्रिय संक्रमित रहेकोमा पछिल्लो समय त्यो संख्या निरन्तर घट्दै गएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यसैबीच मन्त्रालयले कोरोना संक्रमणको जोखिम कायमै रहेकाले रोगलाई बेवास्ता नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले कोरोना विरुद्धको खोप लगाउनेमा मृत्यु हुने र जटिलता हुने सम्भावना न्यून हुने गरेकाले अनिवार्य कोरोना विरुद्धको खोप लगाउन आग्रह गर्नुभयो। प्रवक्ता ठाकुरले भदौ 5 गतेबाट 11 गतेसम्म 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाइरहेको हुँदा अनिवार्य रूपमा आफ्ना बालबालिकालाई खोप लगाउन आग्रह गर्नुभयो। उहाँले कोरोना विरुद्धको खोप लगाउन छुटेकालाई पनि सम्बन्धित वडाका स्वास्थ्य संस्थामा गएर खोप लगाउन पनि भन्नुभयो। मन्त्रालयका अनुसार हालसम्म देशभर 73% पूर्ण मात्रा खोप लगाइसकेका छन् भने 75% एक मात्रा खोप लगाइसकेका छन्। दाङ जिल्लाका प्रमुख प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेको सरुवा भएको छ। काफ्लेको अपराध अनुसन्धान विद्यालय काठमाडौँमा काजमा सरुवा भएको हो। प्रहरी प्रधान कार्यालयले गरेको सुरुवात अनुसार दाङमा बागमती प्रदेश प्रहरीगण हेटौडामा कार्यरत प्रहरी उपरीक्षक वीरबहादुर ओली आउने भएका छन्। त्यस्तै लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक खड्कबहादुर खत्रीको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा सरुवा भएको छ। दाङ प्रमुख एसपी काफ्ले सहित नेपाल प्रहरीका 5 जना प्रहरी उपरीक्षक एसपी को काज सरुवा भएको छ। तुलसीपुर प्रहरीले 220 मिलिग्राम अवैध लागू औषध ब्राउन सुगर सहित 2 जनालाई पक्राउ गरेको छ। बुधबार बेलुकी 8:30 बजेतिर तुलसीपुरबाट 220 मिलिग्राम ब्राउन सुगर सहित 2 जनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले जानकारी दिनुभयो। पक्राउ पर्नेमा बाँके कोहलपुर उपमहानगरपालिका 5 लोकनगर घर भई हाल तुलसीपुर उपमहानगरपालिका 6 कालिका मन्दिर नजिक ससुराली आएका 29 वर्षीय बहादुर गन्धर्व रहेका छन्। गन्धर्वलाई सोधपुछ गर्दा लागू औषध तुलसीपुर 6 बरुवा गाउँ निवासी 30 वर्षीय अनिल विकसँग खरिद गरेको भन्ने बयान दिएपछि विकलाई पनि पक्राउ गरिएको डीएसपी मल्लले बताउनु भएको छ। उनीहरू दुवै जनालाई म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। अपहरण तथा शरीर बन्धक आरोपमा तुलसीपुरबाट पक्राउ परेका 6 जना धरौटीमा छुटेका छन्। भदौ 6 गते दाङदेखोरी जिल्ला अदालतका न्यायाधीश जगत बहादुर पौडेलको इजलासले उनीहरूलाई प्रति व्यक्ति 50-50 हजार धरौटीमा छोड्न आदेश दिएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरले अपहरण तथा शरीर बन्धक आरोपमा बबई गाउँपालिका 4 निवासी 35 वर्षका लीला विक, सोही ठाउँ निवासी 35 वर्षका नेप बहादुर घरती मार्शल, तुलसीपुर उपमहानगरपालिका 4 खाद्रे निवासी 25 वर्षका सुकलाल विक, कपिलवस्तुको शिवराज नगरपालिका 9 निवासी 20 वर्षका मनोज थारू, प्युठानको गाउँमुखी गाउँपालिका 7 घर भई हाल तुलसीपुर उपमहानगरपालिका 6 निवासी 24 वर्षका जनक कुँवर र तुलसीपुर उपमहानगरपालिका 7 निवासी 26 वर्षकी निर्मला विकलाई पक्राउ गरेको थियो। दैलेखको चामुण्डा बिन्द्र सैनी नगरपालिका 3 बस्ने वर्ष 27 को केशव कुमार विकलाई बुटवलबाट अपहरण गरेर युवम होटल ल्याई
होटलमा ल्याई बन्धक बनाएको अवस्थामा गएको साउन 10 गते प्रहरीले पक्राउ गरेको थियो। महिलाको प्रयोग मार्फत सम्पर्कमा आएका विकलाई तुलसीपुरमा ल्याई 7 लाख रुपैयाँ नदिए ज्यान मार्ने धम्की दिएको खबर पाएपछि प्रहरीले सोही दिन युवकको उद्धार गरेर उनीहरूलाई पक्राउ गरेको थियो। गढवा गाउँपालिका र आत्मनिर्भर सेवा केन्द्र नेपालगञ्जको आयोजनामा बुधबार भूमि सम्बन्धी समस्या समाधान र भूउपयोगका सम्बन्धमा एक दिने अभिमुखीकरण गरिएको छ। गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा स्थानीय राजनैतिक दलका प्रतिनिधि, कार्यपालिका सदस्य, वडाध्यक्ष तथा विषयगत शाखाका प्रमुखहरूको उपस्थिति थियो। अभिमुखीकरण कार्यक्रममा भूउपयोग नीति 2072 बमोजिम तयार गरिएको राष्ट्रिय भूमि नीति 2075, भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 का बारेमा जानकारी गराइएको थियो। गत वर्ष आयोगको खारेजीपछि गत फागुन महिनामा नवगठित आयोगसँग सम्झौता भई भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत प्रविष्ट तथा जग्गा नाप नक्साको काम सुचारू भएको गढवा गाउँपालिकाले जनाएको छ। यो समस्या समाधानका लागि गढवाको वडा नम्बर 1 बाट अमिन परिचालन गरी जग्गाको नाप नक्साको लगत दिने काम चलिरहेको र हालसम्म वडा नम्बर 1 मा 350 बढी किताहरूको नाप नक्सा भइसकेको गाउँपालिकाका अध्यक्ष पोखरेलले जानकारी दिनुभयो। गढवा गाउँपालिकाले राष्ट्रिय भूमि आयोगसँगको समन्वय र सहकार्यमा काम अगाडि बढाइरहेको र यसलाई समयमै सम्पन्न गर्न जग्गाको नापी तथा लगत प्रविष्टका लागि थप जनशक्ति परिचालन गर्ने योजना समेत रहेको गाउँपालिकाले जनाएको छ। भूउपयोग नीति अन्तर्गत कृषि, आवास, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन नीति तथा तालतलैया, सार्वजनिक उपयोगको खुला क्षेत्र र सांस्कृतिक तथा पुरातात्विक क्षेत्र वर्गीकरण गरी भूमिहीन सुकुम्बासीको समस्या समाधान गरिने व्यवस्था रहेको कार्यक्रममा जानकारी गराइएको थियो, जसका लागि निर्देशिकाले तोके बमोजिमको स्थानीय भू उपयोग परिषद गठन गरिने, जग्गा वर्गीकरण गर्ने, डाटा तथा नक्साङ्कन गरिने र जिल्ला भूमि आयोगसँगको समन्वयमा क्षेत्रगत नक्सा अद्यावधिक गर्ने, जग्गा नापजाँच गर्ने र अन्त्यमा भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरिने बारेमा कार्यक्रममा जानकारी गराइएको थियो। यौन तथा प्रजनन स्वास्थ्य अधिकारमा सबैको पहुँच बढाउन लुम्बिनी प्रदेश सरकार र स्थानीय सरकारले प्रतिबद्धता व्यक्त गरेका छन्। यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी प्रदेश स्तरीय पैरवी कार्यशालामा सहभागी प्रदेश सरकारका मन्त्रीदेखि स्थानीय सरकारका जनप्रतिनिधिले प्रतिबद्धता व्यक्त गरेका हुन्। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री इन्द्रजित थारू, प्रदेश सभा सदस्य दामा शर्मा, जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्मा, घोराही उपमहानगरपालिका का उपप्रमुख हुमा डीसी, स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाही, घोराहीका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद खर्ती, राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण रावत लगायतले लिखित प्रतिबद्धता जनाउनु भएको हो। प्रतिबद्धता जनाउने मन्त्री तथा स्थानीय जनप्रतिनिधिहरूले लुम्बिनी प्रदेशका प्रजनन उमेर समूहका सबै व्यक्तिहरू, विशेष गरी सीमान्तकृत र जोखिममा परेका समुदायका सबैमा गुणस्तरीय यौन तथा प्रजनन स्वास्थ्य सेवा र सूचनाको पहुँच पुर्याई विद्यमान शिशु, बाल तथा मातृ मृत्यु दरलाई उल्लेख्य रूपमा घटाउनुका साथै परिवार नियोजनको आधुनिक साधनको अपुग मागलाई पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै परिवार नियोजन र यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा लुम्बिनी प्रदेशलाई आवश्यक पर्ने बजेट विनियोजन गर्न आवश्यक पहल गर्ने प्रतिबद्धता समेत जनाइएको छ। सो अवसरमा बोल्दै लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री इन्द्रजित थारूले प्रजनन स्वास्थ्य सुरक्षा र अधिकारको विषयमा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। असुरक्षित गर्भपतन र औषधि सेवनले प्रजनन स्वास्थ्यमा गम्भीर असर गर्ने भएकाले यस्ता क्रियाकलाप गर्दा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। समुदाय स्तरमा जनचेतना फैलाउनु पर्ने भन्दै उहाँले प्रजनन स्वास्थ्य क्षेत्रमा हुने गरेका समस्यालाई समाधान गर्न स्थानीय, प्रदेश र संघीय सरकारले पनि महत्त्वका साथ लिनुपर्ने बताउनुभयो।
आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा लुम्बिनी प्रदेशमा गठबन्धन दलहरूबीच सिट बाँडफाँड सहज रूपमा गर्ने नेताहरूले प्रतिबद्धता जनाएका छन्। उनीहरूले दलहरूको साङ्गठनिक हैसियत र विगतमा पाएको मत आधारमा सिट बाँडफाँड गर्नुपर्ने आवश्यकता औल्याएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बिहिबार बुटवलमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै काङ्ग्रेसका लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुनले गठबन्धनभित्रको दलको साङ्गठनिक हैसियत बुझ्ने र जित्न सक्ने व्यक्तिलाई उम्मेद्वार बनाइने बताउनुभयो। आगामी चुनावमा गठबन्धनमा जान नेपाली काङ्ग्रेस तयार रहेको, तर सबै ठाउँमा दलहरूको हैसियतको आधारमा सिट बाँडफाँड गर्दा जित्न सकिने उहाँको भनाइ छ। कार्यक्रममा नेकपा एमाले लुम्बिनी प्रदेशका उपाध्यक्ष एवं प्रदेश सांसद भोजप्रसाद श्रेष्ठले 5 दलीय गठबन्धन एमालेसँग एक्लै लड्न नसक्ने अवस्थामा रहेकाले बाध्य भएर गठबन्धन बनाएको बताउनुभयो। उहाँले देश र जनताको पक्षमा गठबन्धन नरहेको पनि जिकिर गर्नुभएको छ। नेता श्रेष्ठले नागरिकता ऐन, एमसीसी, एसपीपी जस्ता कुरालाई गठबन्धनले बढावा दिएर देशका लागि अहितपूर्ण काम गरेको आरोप लगाउनुभयो। एमाले बलियो भएकाले गठबन्धन गर्नुपर्ने बाध्यता रहेको उहाँले बताउनु भएको छ। उहाँले एमाले बहुमत ल्याउने पनि जिकिर गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक तुलाराम घरतीले नेपाली राजनीतिमा विश्वासको सङ्कट भएको बताउनुभयो। उहाँले अघिल्लो स्थानीय तहको चुनावलाई हेर्दा पार्टीभित्र र गठबन्धनमा विश्वासघात भएको केलाउँदै गठबन्धनभित्रका दलहरूले विश्वासको वातावरण सृजना गर्नुपर्ने बताउनु भएको हो। साक्षात्कारमा नेकपा एकीकृत समाजवादी लुम्बिनी प्रदेश सचिव राजु गुरुङले एउटै दलका नेताले चुनाव जित्दा अहङ्कार बढ्दै गएको बताउँदै आगामी चुनावमा युवा पुस्ताले जिताउनु पर्ने औल्याउनु भएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले भालुबाङमा स्वास्थ्य निर्देशनालय स्थापना गरेको छ। राप्ती गाउँपालिका वडा नम्बर 1 को कार्यालयमा स्वास्थ्य निर्देशनालय स्थापना गरिएको हो। वडा कार्यालयलाई अन्य भवनमा व्यवस्थापन गरेर स्वास्थ्य निर्देशनालयको सेवा सुरु गरिएको हो। स्वास्थ्य मन्त्री इन्द्रजित थारूले निर्देशनालयको उद्घाटन गर्नुभएको छ। राजधानी कार्यान्वयनको क्रममा स्वास्थ्य निर्देशनालय स्थापना गरिएको उहाँले जानकारी दिनुभयो। जनस्तरबाट प्रदेशका संरचना स्थापना र कार्य सञ्चालनका लागि सहयोग आवश्यक पर्ने उहाँले बताउनु भएको छ। स्थायी राजधानी कार्यान्वयनको चरणमा छौं। मन्त्रालय र निर्देशनालय मिलेर प्रदेशभरि स्वास्थ्य सेवा प्रवाहका लागि काम गरिने स्वास्थ्य सचिव विकास देवकोटाले बताउनुभयो। पछि मन्त्री र सचिवहरू मन्त्रालयमा बस्न थालेपछि अहिले सिसनियाबाट मन्त्रालयको कामकाज भइरहेको छ। वडा नम्बर 1 को कार्यालय भवन निर्देशनालयको कार्यालय सञ्चालन गर्न दिएर वडा कार्यालय भाडाको घरमा सारिएको वडाध्यक्ष गेमबहादुर खड्काले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालय पनि वडा कार्यालयको भवनमा स्थापना भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा स्वास्थ्य मन्त्रालय छ। वडा कार्यालय नजिकै भाडाको घरमा सरेको छ। मुख्यमन्त्री कार्यालय नसर्दासम्म राजधानीमा सरेका मन्त्रालयहरू कामविहीन जस्तै भएका छन्। आर्थिक कारोबारका लागि बुटवल जानुपर्ने बाध्यता छ। राप्ती प्राविधिक शिक्षालय गोबडियामा पूर्ण रूपमा सरेमा मन्त्रालय र अन्य कार्यालयहरू मौरीघाटमा स्थापना गरिनेछ। निर्देशनालय उद्घाटन कार्यक्रममा स्वास्थ्य निर्देशक विनोद कुमार गिरी लगायत अन्य विभागका प्रमुखहरूको सहभागिता रहेको थियो। दाङमा 47 जना मिटर ब्याज पीडितले उजुरी दिएका छन्। दाङमा मासिक 13 देखि 20% सम्म ब्याज तिरेर ऋण निकाल्नेहरू समयमै ऋण तिर्न नसकी ब्याज सामा भन्दा पनि दोब्बर हुन थालेपछि निवेदन दिने बढेका छन्। जिल्लामा 87,000 रुपैयाँदेखि 92,50,000 रुपैयाँसम्म मोटो ब्याज तिरेर ऋण निकाल्नेहरूले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। जिल्लामा 47 जनाले 6,07,23,000 रुपैयाँ महँगो ब्याज तिरेर ऋण लिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 2078 साउन 28 गते गृह मन्त्रालयले मिटर ब्याज पीडितहरूलाई उजुरी दर्ताका लागि सार्वजनिक सूचना निकालेसँगै जिल्लामा पीडित हुँ भन्दै निवेदन दिने बढेका हुन्। दाङमा सबैभन्दा धेरै घोराही उपमहानगरपालिका भित्रका 34 वटा उजुरी छन्, जसमा घोराही 14 का मात्रै 13 वटा उजुरी छन्। घोराही 10 का 9 जनाले उजुरी दिएका छन् भने 16 नम्बर वडाका 6 जनाले
उजुरी दिएका छन्। घोराही 17बाट 2वटा उजुरी परेका छन्। घोराही 6, 11, 15 र 18 नम्बर वडाका एक जनाले उजुरी दिएका छन्। जिल्ला प्रशासन कार्यालयले दिएको जानकारी अनुसार राप्ती गाउँपालिका 5 र 3 नम्बर वडाबाट 3-3वटा उजुरी परेका छन्। त्यसैगरी तुलसीपुर उपमहानगरपालिका 8बाट 2वटा र 14 नम्बर वडाबाट एउटा उजुरी परेको छ। गढवा गाउँपालिका वडा नम्बर 2बाट 2वटा र 1 नम्बर वडाबाट एउटा उजुरी परेको छ। जिल्ला प्रशासन कार्यालयमा राजपुर 2बाट एउटा उजुरी परेको कार्यालयले जानकारी दिएको छ। जिल्लामा निवेदन दिनेहरूमा 1 जनाले 5 जनासँग लाखौं रुपैयाँ महँगो ब्याज तिरेर ऋण निकालेको प्रशासन कार्यालयमा निवेदन दिएकाको रेकर्ड हेर्दा देखिन्छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता राजन कुमार गौतमले जिल्लामा 95% महिला यस्ता घटनामा संलग्न रहेको देखिएको बताउनु भएको छ। मिटर ब्याजको उजुरी दिनदिनै बढिरहेको उहाँले बताउनु भएको छ। थारू समुदायको अटवारी यस वर्ष भदौ 12 गते परेको छ। हरेक वर्ष जन्माष्टमीको 2 आइतबार अर्थात् कुशे औँसीको पहिलो आइतबार थारू समुदायले अटवारी मनाउँदै आएका छन्। यसैबीच थारू आयोगले पनि यस वर्षको अटवारी भदौ 12 गते भएको जनाएको छ। थारू आयोगले थारू अगुवा तथा संस्कृतविदहरूसँग छलफल गरेर यस वर्षको अटवारी पर्व आफ्नो क्यालेन्डरमा भदौ 12 गते भएको उल्लेख गरेको थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले बताउनुभयो। यसैगरी थारू कल्याणकारी सभा दाङले पनि भदौ 12 गतेका दिन अटवारी मनाउन थारू समुदायलाई अपिल गरेको छ। सभाका जिल्लाध्यक्ष भुवन चौधरी र सचिव प्रकाश चौधरीले एक विज्ञप्ति जारी गर्दै अष्टमकी पर्व पछिको 2 आइतबार र कुशे औँसीको पहिलो आइतबार अटवारी मनाउने भएकाले यस वर्ष भदौ 12 गते अटवारी मनाउन आग्रह गरेको हो। अटवारी पर्व थारू समुदायको एक महत्त्वपूर्ण पर्व हो। यसैबीच विगत 4 वर्षदेखि थारू समुदायको अटवारीमा प्रदेश सरकारले बिदा दिँदै आएको छ। यस वर्ष पनि अटवारीको दिन लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशले थारू समुदायलाई बिदा दिने तयारी गरेका छन्। यसैबीच लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला कानून तथा सञ्चार मन्त्रालयका सचिव कोमल प्रसाद धमलाले गत वर्ष जस्तै यो वर्ष पनि थारू समुदायले अटवारीमा बिदा दिने बताउनु भएको छ। यसैबीच दाङको घोराही उपमहानगरपालिकाले थारू समुदायको पर्व अटवारीका लागि आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। भदौ 12 गते आइतबारका दिन घोराही उपमहानगरपालिका माथहतका सम्पूर्ण सरकारी एवं सार्वजनिक निकायमा बिदा दिने निर्णय गरेको घोराही उपमहानगरपालिकाका कार्यवाहक अध्यक्ष हुमा कुमारी डीसीले जानकारी दिनुभयो। थारू समुदायले लामो समयदेखि अटवारी पर्वका दिन सार्वजनिक बिदा माग गर्दै आएका थिए। बाँकीको नरैनापुर गाउँपालिकामा खडेरीका कारण रोपाई नभएपछि कृषि विज्ञले वैकल्पिक बाली लगाउन सुझाव दिएका छन्। विज्ञ सहितको सल्लाहमा किसानका लागि मुख्य गरी कोशे बाली लगाउन भनिएको गाउँपालिकाले जनाएको छ। नरैनापुरलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको छ। यहाँ 15% मात्रै धान खेती भएको छ। रोपिएको धान पनि पानी नपर्दा सुकेको छ। अब गहुँ खेती गर्नु अगाडि कोशे बाली सम्भव भएकाले त्यस्ता बाली लगाउन सुझाव दिइएको गाउँपालिकाको कृषि शाखाका प्रमुख सदन भण्डारीले जानकारी दिनुभएको छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालका अनुसार सुक्खा क्षेत्रमा पानी कम भए पनि खेती हुने छोटो अवधिको मास खेती गर्न किसानलाई सुझाव दिइएको छ। यसबाहेक कोशे बाली खेतीको रूपमा तेलहन बाली अर्थात् तोरी खेती गर्न पनि सकिन्छ। किसानले नगदे बालीको रूपमा बन्दागोपी पनि लगाउन सक्ने विज्ञले बताएका छन्। यसअघि सुक्खा क्षेत्रको अवस्थाबारे बुझ्न कृषि अनुसन्धान निर्देशनालय खजुराका कृषि वैज्ञानिक रामदास चौधरी, कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख ढकाल, बागवानी अधिकृत राम प्रसाद यादव र किसान 2 परियोजनाका टुकनारायण अर्याल सहितको टोलीले स्थलगत अवलोकन गरेको थियो। बाँकेको नरैनापुरमा झण्डै 90% क्षेत्रमा धान खेती हुने गरेकोमा यसपालि खडेरी परेपछि रोपाई हुन सकेन। नरैनापुरमा 4200 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको थियो। अहिले रोपाई भएको मध्ये पनि आधा जसो धान पानी नपाएर मर्ने अवस्थामा पुगेको छ। पालिकामा 260 हेक्टरमा सिँचाइ छ तर पानीको स्रोत समेत सुकेकाले समस्या भएको हो।
लागू पदार्थ सेवन तथा बालविवाह सम्बन्धी अभिमुखीकरण कार्यक्रम देवखुरीको गढवामा सम्पन्न भएको छ। कार्यक्रममा माध्यमिक विद्यालय चयनपुर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमन्त कुमार चौधरीको अध्यक्षता तथा गढवा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लेखराज थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक मध्य प्रदेशद्वारा सञ्चालित ELP परियोजना अन्तर्गत स्थानीय समुदायलाई सचेत पार्दै जिम्मेवारी निकायलाई जवाबदेही बनाउने कार्यक्रम अन्तर्गत अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा माध्यमिक विद्यालय चयनपुर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमन्त कुमार चौधरीले लागू पदार्थ र बालविवाह कानुनी अपराध र सामाजिक रोग भएकाले यस्ता गैर कानुनी कार्यलाई रोक्न सरकारवाला पक्षको सहयोग आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै इलाका प्रहरी कार्यालय गढवाकी प्रमुख रञ्जु केसीले लागू पदार्थ सेवनको असर प्रभाव र रोकथाम बारे सहजीकरण गर्नुहुँदै लागू पदार्थले मानसिक शारीरिक आर्थिक पारिवारिक र सामुदायिक रूपमा असर पर्ने भन्दै विद्यार्थीसँग छलफल गर्नुभएको छ। माध्यमिक विद्यालय चयनपुर र आधारभूत विद्यालय ककरहवामा कार्यक्रम गरिएको हो। कार्यक्रममा वडा सदस्य निर्मला परियार खिमा डाँगी लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रमको सञ्चालन शिक्षक दामबहादुर बिसीले गर्नुभएको थियो।